गणेश मानजी प्रधानमन्त्री हुनु भएन, साथीभाइहरूलाई प्रधानमन्त्री बनाउनु हो। तर थुप्रै प्रधानमन्त्रीहरू भन्दा गणेश मानजीको नाम अगाडि आउँछ, अगाडि सम्झना गरिन्छ। त्यसैले सम्मान प्राप्त गर्न प्रधानमन्त्री नै हुनुपर्छ भन्ने रहेनछ। गणेश मानजी नभएको भए र गणेश मानजीले आँट नगरेको भए यी नेपालका कम्युनिस्टहरूसँग मिलेर अगाडि बढ्दा कतै काङ्ग्रेसलाई पो क्षति पुग्छ कि काङ्ग्रेस पो पछाडि पर्छ कि। त्यति बेलाको एउटा जोडदार तर्क यो थियो। कसले त्यसो भन्नुभयो, के भन्नुभयो त्यता जान चाहन्न म। कसले भन्नुभयो मैले बिर्सेँ। तर गणेश मानजीको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्यो, नेपालका कम्युनिस्टहरू अगाडि बढे। काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिए पछाडि निरङ्कुश पञ्चायती व्यवस्थालाई हामीले सफलतापूर्वक पराजित गर्यौँ। शीर्ष तहमा पुग्दै गएकाहरू त प्रधानमन्त्री हुनै पर्छ। मैले अन्यथा कसैप्रति टिप्पणी गर्न खोजेको होइन। त्यो प्रधानमन्त्री पनि एकपटक भएर पुग्दैन, पटक पटक हुनुपर्छ। कसैप्रतिको टिप्पणी होइन मेरो। तर म आफै आग्रह गर्ने गर्छु, यो राजनीति भनेको पेसा होइन, राजनीति भनेको सेवा हो। पहिलो पटक नेपालको संवैधानिक इतिहासमा जनताले जनताको लागि संविधान बनाएका छन्। अघि प्रसङ्ग आएका छन्। त्यसैले त्यो संविधान बनाउने संविधान सभाका मान्य सदस्यहरू कोही पनि अब भूतपूर्व हुँदैनन्। संविधान बनाए, देशले संविधान पायो। 70 वर्षसम्मको नेपाली जनताको चाहना र भावनाले मूर्तता प्राप्त गर्यो। देशले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान प्राप्त गर्यो। अब आन्दोलन गर्नु पर्दैन शान्ति र प्रजातन्त्र स्थापनाको लागि। जुनसुकै प्रकारको राजनीतिक परिवर्तन जनताको आशीर्वाद लिएर त्यो परिवर्तन गर्न सकिन्छ। अब त जनतामा नीति सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेक सबै कुरा संविधान संशोधन गरेर परिवर्तन गर्न सकिन्छ। जुनसुकै प्रकारको परिवर्तन, राजनीतिक परिवर्तन अब आन्दोलन गर्नु पर्दैन, जनताको मन जिते पुग्छ। संविधान जतिसुकै राम्रो होस्, त्यो संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन। बुद्धि विवेक र क्षमता यसलाई कार्यान्वयन गर्ने हामीले नै देखाउन सक्नुपर्छ। हामीले कति देखाउन सकेका छौँ त्यसबारेमा छलफल गरौँ, मनन गरौँ। कमी कमजोरीहरू रहेका छन् भने त्यसलाई सच्याउँदै अगाडि बढौँ। मलाई यो कार्यक्रममा निम्ता आउँदा म खुसी साथ यसलाई स्वीकार गर्छु र म उपस्थित हुन्छु। मलाई राम्रो सम्झना छ। अघि मित्रहरूले धेरै चर्चा गर्नुभयो। गणेश मानजीसँग जोडिएको यो प्रतिष्ठान, यसमा आन्दोलनको आधार र पृष्ठभूमि छ। त्यो संयुक्त जनआन्दोलन जसलाई गणेश मानजीले नेतृत्व गर्नुभयो, जसले निरङ्कुश पञ्चायती व्यवस्थालाई पराजित गर्यो, त्यसैको आधारमा उभिएर अगाडि बढ्दै जाँदा अहिले पछिल्लो 62-63 को आन्दोलन पनि त्यसैको निरन्तरता थियो, त्यसैको उत्कर्ष थियो। वास्तवमा समाजमा नेपाली काङ्ग्रेस भित्रै पनि थुप्रै तर्कहरू, छलफलहरू, विवादहरू थिए। तर मलाई राम्रो सम्झना छ, गणेश मानजीकै पहल र प्रयासमा, नेतृत्वमा उहाँको आँट र साहसले गर्दा यो सबै कुरालाई चिरेर हामी संयुक्त रूपमा अगाडि बढ्यौँ। वास्तवमा
निरङ्कुशता विरुद्ध लडिरहेको नेपाली काङ्ग्रेसले, निरङ्कुशता विरुद्ध लडिरहेको नेपालका कम्युनिस्टहरूसँग मिलेर आन्दोलन गर्नुहुन्छ कि हुँदैन? अहिले यो हामीलाई यो के प्रश्न उठेको हो भनेर आश्चर्य लाग्छ। तर 46 सालको सेरोफेरोमा एकपटक सम्झना गर्नुहोस्, यो प्रश्न निकै गम्भीर थियो। म धेरै त्यसमा जान चाहन्न। गणेश मानजी नभएको भए, मलाई सम्झना छ, गणेश मानजी नभएको भए र गणेश मानजीले आँट नगरेको भए यी नेपालका कम्युनिस्टहरूसँग मिलेर अगाडि बढ्दा कतै काङ्ग्रेसलाई पो क्षति पुग्छ कि काङ्ग्रेस पो पछाडि पर्छ कि? त्यति बेलाको एउटा जोडदार तर्क यो थियो। कसले त्यसो भन्नुभयो, के भन्नुभयो त्यता जान चाहन्न म। कसले भन्नुभयो मैले बिर्सेँ। तर गणेश मानजीको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि बढ्यो, नेपालका कम्युनिस्टहरू अगाडि बढे। काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिए पछाडि निरङ्कुश पञ्चायती व्यवस्थालाई हामीले सफलतापूर्वक पराजित गर्यौँ। त्यसैले गणेश मानजी भन्ने बित्तिकै यो देशमा निरङ्कुशता कहिले पनि हामी पराजित हुँदैनौँ भनेर बसेको निरङ्कुशतालाई पराजित गर्नमा गणेश मानजीको साह्रै ठुलो योगदान छ। त्यसैले उहाँप्रति सम्मान व्यक्त गर्न पनि म सधैँ यो कार्यक्रममा आउने गर्छु। गणेश मानजी वास्तवमा अहिले त झन् बढी सम्झिनुपर्छ उहाँलाई। हामी समावेशिताको कुरा गर्छौँ। गणेश मानजीले जति बेला समावेशिताको कुरा गर्नुभयो त्यति बेला स्थिति अलिक अप्ठ्यारो थियो। अहिलेको जस्तो सजिलो थिएन। अहिले हामी सजिलोसँग समावेशिता भन्छौँ। हामीले संविधान सभाबाट बनाएको संविधानमा, पहिलोपटक नेपालको इतिहासमा जनताले जनताको लागि बनाएको संविधानमा समावेशितालाई महत्त्वपूर्ण विशेषताको रूपमा राखेका छौँ। नेपाल जुन नेपालका महत्त्वपूर्ण विशेषताहरूमा संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता राखेको छ। त्यसैले अहिले त हामीले जताततै समावेशितालाई कार्यान्वयनको तहमा लगिरहेको अवस्था छ। तर त्यति बेला गणेश मानजीले समावेशिताको कुरा गर्दा यो त साम्प्रदायिकता भयो भन्ने कोणबाट प्रश्नहरू उठेका थिए। गणेश मानजीमाथि त्यो प्रहार थियो, आरोप थियो, मलाई राम्रोसँग सम्झना छ। त्यसैले उहाँप्रति म सदा सर्वदा सम्मान भाव राख्छु, सम्मान गर्छु। त्यसैले यहाँ उपस्थित छु। म धेरै समय लिन चाहन्न। हामी बीचमा, अझै हामी राजनीतिमा लागेकाहरूको बीचमा वास्तवमा एउटा पदमा पुग्नुपर्छ, अझै शीर्ष तहमा पुग्दै गएकाहरू त प्रधानमन्त्री हुनै पर्छ। मैले अन्यथा कसैप्रति टिप्पणी गर्न खोजेको होइन। त्यो प्रधानमन्त्री पनि एकपटक भएर पुग्दैन, पटक पटक हुनुपर्छ, कसैप्रतिको टिप्पणी होइन मेरो। तर म आफै आग्रह गर्ने गर्छु, यो राजनीति भनेको पेसा होइन, राजनीति भनेको सेवा हो। त्यति बेला गणेश मानजीले व्यवहारमा गरेर देखाउनु भयो। गणेश मानजी प्रधानमन्त्री हुनु भएन, साथीभाइहरूलाई प्रधानमन्त्री बनाउनु भयो। तर थुप्रै प्रधानमन्त्रीहरू भन्दा गणेश मानजीको नाम अगाडि आउँछ, अगाडि सम्झना गरिन्छ। त्यसैले सम्मान प्राप्त गर्न प्रधानमन्त्री नै हुनुपर्छ भन्ने रहेनछ। गणेश मानजी यस हिसाबले पनि उहाँलाई सम्झनु पर्ने हुन्छ। त्यसैले हामी सबै सम्मान गर्छौँ। म पनि उहाँलाई सम्मान व्यक्त गर्नको लागि सदा सर्वदा उपस्थित हुने गर्छु।
आज पनि उपस्थित छु। म फेरि एकपटक प्रतिष्ठानलाई, भीमसेन दास प्रधानजीलाई, तपाईँ सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन्न। हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ, महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। निश्चय पनि सार्वजनिक चर्चा परिचर्चा हुँदा टिप्पणीहरू हुन्छन् नै। सार्वजनिक चर्चा परिचर्चाहरू हुँदा सरकारमा रहेकाहरूको बारेमा, सरकारको बारेमा टिप्पणीहरू हुन्छ नै। त्यसलाई सम्मानका रूपमा ग्रहण गर्नुपर्छ भन्छु म। त्यसलाई अचम्म मान्नु हुँदैन। हामीले त्यो परिपाटी, त्यो व्यवस्था प्रणाली स्थापित गरेका छौँ। तर एउटै कुरा मात्रै म आग्रह गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि, हामीले यो प्रसङ्गमा अगाडि बढ्ने क्रममा यति महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ, जुन उपलब्धि हासिल गर्नको लागि यो देशका सत्तामा रहेका, प्रतिपक्षमा रहेका महत्त्वपूर्ण राजनीतिक दलहरू, अहिले एक ठाउँमा उभिएका नेपाल कम्युनिस्ट पार्टी, अहिले प्रतिपक्षमा रहन पुग्नुभएका नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूको, यो दलसँग सम्बद्ध नेताहरूको निरन्तरको प्रयासबाट अहिले देशमा हामीले पहिलोपटक नेपालको संवैधानिक इतिहासमा जनताले जनताको लागि संविधान बनाएका छौँ। अघि प्रसङ्ग आएका छन्। त्यसैले त्यो संविधान बनाउने संविधान सभाका मान्य सदस्यहरू कोही पनि अब भूतपूर्व हुँदैनन्। संविधान बनाए, देशले संविधान पायो, 70 वर्षसम्मको नेपाली जनताको चाहना र भावनाले मूर्तता प्राप्त गर्यो। देशले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान प्राप्त गर्यो। जनता बलिया भए। वास्तवमा अब देशमा राजनीतिक परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। मलाई राम्रो सम्झना छ 62-63 को आन्दोलन। साथीभाइहरू यहीँ हुनुहुन्छ, सबैको म नाम लिएर साध्य हुँदैन, तर राजधानी भएको हुनाले तीर्थ डङ्गोलजीको नाम लिन्छु। हाम्रा भीमसेन दास प्रधान, तीर्थराम डङ्गोल, थुप्रै साथीहरू 62-63 को आन्दोलन हुँदा सुरु गर्दा म त्यति कुरा चाहिँ यहाँहरू समक्ष निवेदन गर्छु। बिहान 100 जनाको जुलुस निकाल्थ्यौँ, दिउँसो फेरि 150 जनाको जुलुस निकाल्थ्यौँ, साँझ पख फेरि कोसिस गर्थ्यौँ 300 को जुलुस पुग्दा भव्य जुलुस निकालियो भन्थ्यौँ। त्यो प्रयासले त्यो निरङ्कुशतालाई नेपाली जनताले ढाल्ने सन्दर्भमा आन्दोलन भएको हो। त्यति बेला जहाँसुकै जाँदा जनताले एउटा प्रश्न सोध्थे। त्यति चाहिँ म भन्न चाहन्छु। जनताको प्रश्न थियो, तिमीहरू 7 वर्ष, 8 वर्ष, 10 वर्ष बिराएर हामीलाई फेरि आन्दोलन गर्नु पर्यो भनेर भन्छौ। प्रजातन्त्रको लागि, शान्ति स्थापनाको लागि जहिले सुकै आन्दोलन गरिराख्नु पर्ने, घरिघरि आन्दोलन गर्नुपर्ने, यो आन्दोलन नै गर्नु नपर्ने दिन चाहिँ कहिले आउँछ भनेर जनताले प्रश्न गर्थे। हामीले हाम्रा आदरणीय नेताहरूलाई राखेर, साँची राखेर, नेपाली काङ्ग्रेस, नेपालका कम्युनिस्टहरू लगायतका दलका नेताहरूलाई साँची राखेर हामीले जनतालाई त्यति बेला जवाफ दिएका छौँ। हामी स्थिरताको पक्षमा लड्छौँ, देशमा अस्थिर हुन दिँदैनौँ। अब घरिघरि प्रजातन्त्र स्थापनाको लागि आन्दोलन गर्नु नपर्ने स्थिति बनाउँछौँ। अब फेरि समाजमा हजारौं मानिसहरूको ज्यान जाने, निर्दोष जनताको ज्यान जाने, यस्तो खालको अशान्ति मचिने स्थिति ल्याउन दिने छैनौँ। हामी पूर्णतः शान्ति कायम गर्नेछौँ। हामीले जनतालाई जवाफ दिएका थियौँ।
त्यही जवाफमा आधारित भएर आन्दोलन पश्चात हामीले संविधान सभाबाट संविधान बनायौँ र अहिले उभिएर हामी भन्न सक्ने अवस्थामा पुगेका छौँ र हामीले यो कुरा प्रष्ट शब्दमा राख्नुपर्छ। यो हाम्रो उपलब्धि हो। त्यो के हो त भन्दा अब आन्दोलन गर्नु पर्दैन शान्ति र प्रजातन्त्र स्थापनाको लागि। जुनसुकै प्रकारको राजनीतिक परिवर्तन जनताको आशीर्वाद लिएर त्यो परिवर्तन गर्न सकिन्छ। अब त जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेक सबै कुरा संविधान संशोधन गरेर परिवर्तन गर्न सकिन्छ। जुनसुकै प्रकारको परिवर्तन, राजनीतिक परिवर्तन अब आन्दोलन गर्नु पर्दैन, जनताको मन जिते पुग्छ। अब कुनै पनि न्यूमा निर्वाचनलाई धकेल्न सकिँदैन। त्यसैले हामीले आवधिक निर्वाचनको व्यवस्था गरेका छौँ। जनताको मन जिते पुग्छ। व्यक्ति मन परेन, व्यक्ति परिवर्तन गरौँ। राजनीतिक परिवर्तन, राजनीतिक दल मन परेन, राजनीतिक दल अर्को छानौँ। अर्थात् राजनीतिक परिवर्तन अब संविधान बमोजिम जनताको मन जितेर राजनीतिक परिवर्तन गर्न सकिन्छ। हामीले त्यो स्थिति बनाएका छौँ। यो उपलब्धि हासिल भएको छ। जनता यति बलियो बनेका छन्। आज यो प्रतिष्ठानले आयोजना गरिरहेको कार्यक्रममा आदरणीय गणेशमान सिंहजीलाई श्रद्धाञ्जली व्यक्त गर्दै, सम्मान व्यक्त गर्दै, उहाँलाई सम्झँदै, उहाँले देखाएको बाटोमा अगाडि बढ्ने क्रममा अन्ततः 62-63 को आन्दोलन पश्चात हामीले यस्तो संविधान बनाएका छौँ। त्यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा अहिले यो ठाउँमा आइपुगेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। निश्चय पनि कमी कमजोरीहरू भएका हुन सक्छन्। ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुको विकल्प छैन। हामीले संविधान जारी गरिरहँदा 72 असोज 3 गते संविधान सभाको अध्यक्षको कुर्सीबाट मैले भनेको थिएँ, म सम्झन्छु त्यो भनेको कुरा भनेको हामीले साह्रै राम्रो संविधान बनाएका छौँ। अघि पुष्पाजीले पनि भन्नुभयो, त्यो संविधानलाई कार्यान्वयन गर्दै जानुपर्छ। हामी कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्दै जानुपर्छ। तर एउटा कुरा ध्यानमा राख्नुपर्छ, हेक्का राख्नुपर्छ। संविधान जतिसुकै राम्रो होस्, त्यो संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन। बुद्धि विवेक र क्षमता यसलाई कार्यान्वयन गर्ने हामीले नै देखाउन सक्नुपर्छ। हामीले कति देखाउन सकेका छौँ त्यसबारेमा छलफल गरौँ, मनन गरौँ। कमी कमजोरीहरू रहेका छन् भने त्यसलाई सच्याउँदै अगाडि बढौँ। म आज अरू त्यसबारेमा टिप्पणी गर्न चाहन्न। आज यो प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गरिरहेको बेलामा म यति मात्रै भन्न चाहन्छु, कतिपय यस्ता महत्त्वपूर्ण विषयहरू छन् जसमा अहिले पनि ती आन्दोलनकारी दलहरू, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरू भण्डारी चाहिन्छ, टाटा बिल्ली, मदन बजारी हो, म गइहाल्ने हो। मलाई मदन बजारी मरेर जानुभयो, स्वर्ग लग्नुभयो, म जान्छु, गइहाल्छु। यी राजनीतिक दलहरू कतिपय महत्त्वपूर्ण विषयहरूमा एक ठाउँमा उभिन सक्नुपर्छ। अहिले पनि एक ठाउँमा उभिएर अगाडि बढ्न सक्नुपर्छ। यो संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्दै अगाडि बढ्ने कुरामा यी दलहरू एक ठाउँमा उभिनुपर्छ। हामीले त्यो बेला बेलामा देखाएको पनि छौँ। अघि प्रसङ्ग पनि आयो, लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको भूमिलाई नक्सामा समाविष्ट गर्ने विषयमा संविधानको संशोधनको सन्दर्भमा यो देशका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। सर्वसम्मतिले त्यो पास भएको छ। हामीले त्यो देखाएका छौँ। अहिले कोरोनाको विरुद्ध लड्दा पनि हामी सबै एक ठाउँमा उभिएका छौँ। यस्ता कतिपय प्रसङ्गहरू हुन्छन्। गणेश मानजीलाई सम्झँदै म आग्रह गर्न चाहन्छु, हामी अहिले पनि एक ठाउँमा उभिनुपर्छ। एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। प्रणालीलाई यताउति
भत्कन दिनु हुँदैन। प्रणाली भत्कियो भने धेरै चिज भत्कन्छ। प्रणाली बलियो बनाएर राखिरहँदा मैले अघि नै भने व्यक्ति परिवर्तन गर्न सकिन्छ, दल मन परेन अर्को दल छान्न सकिन्छ, अर्को दल बनाउन सकिन्छ, तर प्रणाली त्यसलाई यताउति हुन दिनु हुँदैन। संविधानलाई अझै सबल बनाउँदै अगाडि जानुपर्छ। यति कुरा राखेर बुद्धिनारायणजीलाई स्वर्ण पदक प्राप्त गर्नुभएकोमा उहाँलाई बधाई दिँदै अझै यो दिशामा यहाँ निरन्तर अगाडि बढ्नुहोस् भन्ने कुरा शुभकामना दिँदै यो कार्यक्रम आयोजना गरेर मलाई पनि यति कुरा राख्ने अवसर दिनुभएकोमा म भीमसेन दास प्रधानजीलाई, प्रतिष्ठानलाई म धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।